जयनगरदेखि नेपालको कुर्दासम्म रेल सञ्चालनको सम्पूर्ण जिम्मा भारत सरकारलाई नै दिने, रसवागढी काठमाडौँ रेलमार्गको लगानीको मोडालिटीलाई अन्तिम रूप दिन चिनिया टोली नेपाल आउने, नेपाल वायु सेवा निगमले खरिद गरेका दुई थान वाइट बडी जहाजको स्वामित्व हस्तान्तरण गरिसकेको, जहाज विक्रेता कम्पनी हाई फ्लाइको प्रस्टोक्ति स्वामित्वबारे कुनै शङ्का नगर्न मन्त्रीको आग्रह, र सबै स्थानीय तहमा वाणिज्य बैङ्कका शाखा पुर्याउने सरकारको नीति अझै पुरा भएन, 73 स्थानीय तह बैङ्क विहीन, पूर्वाधार र सुरक्षा मुख्य चुनौती। 231 शाखा तथा 220 एटीएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एशिया ब्याङ्क प्रस्तुत गर्दछ सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता। यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने, देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटीएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने, एनटीसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने, होम ब्याङ्किङको सुविधा सहित रु 5,00,000 सम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने। यो योजना सीमित अवधिको लागि मात्र लागु हुनेछ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले भारतको जयनगरदेखि नेपालको कुर्तासम्म 35 किलोमिटर रेल सञ्चालनको सम्पूर्ण जिम्मा तत्कालका लागि भारत सरकारलाई नै दिने पक्का भएको छ। रेल सञ्चालनको जिम्मा तत्कालका लागि भारत सरकारलाई नै दिने पक्का भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले पुष्टि गर्नुभएको हो। राष्ट्रिय सभा अन्तर्गतको बिहिबार बसेको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा सचिव अधिकारीले सञ्चालनको जिम्मा दिने तयारी अवस्थामा रहेको बताउनुभयो। भारतको जयनगरदेखि नेपालको बर्दिवासम्म निर्माणाधीन 69 किलोमिटर ब्रोडगेज रेलमार्ग मध्य धनुषाको कुर्तासम्म 35 किलोमिटर रेल सञ्चालन गर्न तयारी अवस्थामा रहेको छ। तर रेल सञ्चालनको अन्तिम तयारी हुँदा इन्जिन बोगी र दक्ष चालक नहुँदा भारतलाई वेट लिस्टमा दिने तयारी गरेको हो। वेट लिस्टमा रेलको इन्जिन बोगी कर्मचारी व्यवस्थापन सबै भारतले गर्नेछन्। यात्रुबाट हुने आम्दानीको निश्चित रकम नेपाल सरकारले पाउनेछ। सरकारले वेट लिज वा ड्राई लिजमा दिनेबारे छलफल गरे पनि रेल सञ्चालनको अन्तिम तयारी हुँदा वेट लिजमा दिने तयारी गरेको सचिव अधिकारीले जानकारी दिनुभयो। उहाँले दक्ष जनशक्तिको अभावका कारण तत्कालका लागि व्यवस्थापनको जिम्मा भारतलाई दिने तयारी गरेको बताउनुभयो। बाटोभन्दा रेल चाहिँ अलिकति फरक भएर त हाम्रो त अलिकति अनुभव छैन, हामी त त्यहाँ त्यस्तो जिम्मेवारी पाएको निकाय भए पनि अब हामीलाई अनुभव नहुनु हामीले यहाँ अध्ययन गर्दाखेरि रेल सञ्चालन गर्नको लागि त्यसमा अरू विभिन्न कम्पोनेन्टहरूको विकास गर्नुपर्छ। अब रेलको चाहिँ क्रसिङमा त्यहाँ क्रसिङ म्यानेजमेन्ट गरिँदाखेरि अब रेलको लिगबाट चाहिँ त रेल आइरहेको चाहिँ के अरे बाटो बन्द गर्ने खोल्ने जस्तो लाग्यो, प्रत्येक स्टेसन कन्ट्रोल मान्छेहरू राख्ने, त्यसको क्लिनिङ सिस्टम, सेक्युरिटी सिस्टम, अनि त्यसको चाहिँ अपरेसन मेकानिजम, धेरै कुराहरू चाहिँ अटोमेटेड गर्नुपर्ने, सिग्नलिङ सिस्टम अटोमेटेड गर्नुपर्ने गर्दाखेरि यो निकै कम्प्लिकेटेड सञ्चालन पद्धति हुन्छ। हुनाले अहिले त हामीसँग त्यो दक्ष जनशक्ति छैन, नहुँदासम्म हामीले के गर्ने त भन्दा त्यो म्यानेजमेन्ट कन्ट्याक्टमा लिएर चाहिँ अगाडि बढाउने छिट्टै हाम्रो त्यो चाहिँ 35 किलोमिटरमा रेल सञ्चालन हुन्छ र त्यसलाई फर्दर हामीले एक्सटेन्सन गरेर हामीले चाहिँ बर्दिवासमा गर्छौँ, त्यो ब्रोडगेजको रेल हुन्छ, त्यसपछि हाम्रो इस्ट वेस्ट रेलको कनेक्सनमा त्यहाँ मिल्छ। भारतले जयनगरदेखि बर्दिवाससम्म रेल निर्माण गर्न 7 अर्ब 20 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गरिरहेको छ। पहिलो चरणमा भारतको जयनगरदेखि धनुषाको कुर्तासम्म 35 किलोमिटर लिङ्क बनाएको छ। दोस्रो चरणमा धनुषाको कुर्तादेखि महोत्तरीको भङ्गहासम्म 18 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गहादेखि बर्दिवाससम्म 17 किलोमिटर गरी 69 किलोमिटर रेल सेवा सञ्चालनका लागि पूर्वाधार निर्माण भइरहेको छ। भारतले नेपालका विभिन्न 5 सीमावर्ती सहरलाई रेलमार्गले जोड्न ट्र्याक निर्माण पनि गरिरहेको छ। त्यस्तै सरकारले रसुवागढी काठमाडौँ रेलमार्गको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदनलाई अन्तिम रूप दिएसँगै लगानीको मोडालिटीबारे छलफल गर्ने चिनिया प्राविधिक टोली नेपाल आउने भएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव अधिकारीले यही मङ्सिर 28 गते लगानीको मोडालिटीबारे छलफल गर्ने चिनिया प्राविधिक टोली नेपाल आउन लागेको जानकारी दिनुभयो। केरुङदेखि काठमाडौँ र काठमाडौँ पोखरा र लुम्बिनी हुने को आयोजना छ, त्यसको हामीले चाहिँ प्रारम्भिक चरणको काम यो चाहिँ चिन सरकारको सहयोगमा हामीले चाहिँ केरुङदेखि काठमाडौँसम्मको प्रारम्भिक अध्ययन प्रतिवेदन तयार गरिसकेका छौँ र हामी र चिनी अधिकारीहरू बिच त्यो अध्ययन प्रतिवेदन छलफलमा ल्याएर त्यसलाई अन्तिम दिइसकेको छ र यही पर्सि
दस तारिकमा डिसेम्बर 10 चिनबाट एउटा प्रतिनिधि मण्डल आउँदैछ र हामीले फर्दर यसलाई चाहिँ फर्दर एक्सटेन्सनको बारेमा अध्ययन गर्ने र यो फर्दर कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरौँ है। अनि 10 एउटा बायोलेटरल मिटिङ राखेका छौँ। चाइना रेलवे फर्स्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युटको प्राविधिक टोलीले गत जेठ महिनामा 3 लगाएर केरुङदेखि काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गरेको थियो। टोलीले केरुङदेखि काठमाडौँमा पर्ने विभिन्न भागको भौगोलिक अवस्थाको अध्ययन गरेको थियो। चिनिया पक्षले अध्ययनपछि रेल ल्याउन सम्भव रहेको बताएपछि दुई देशबीच रेलमार्ग बनाउने प्रारम्भिक समझदारी समेत भएको छ। चिनले तयार गरेको प्रारम्भिक सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार रसुवागढी काठमाडौँ 72.25 किलोमिटर रेलमार्गको निर्माणका लागि 2,57 अर्ब रुपियाँ खर्च हुनेछ। रेलमार्ग पुरा हुन 9 लाग्नेछ भने 1 किलोमिटर रेलमार्गको निर्माणका लागि झन्डै 3,55 अर्ब रुपियाँ खर्च हुनेछ। भौगोलिक कठिनाइ रहेकाले अध्ययनले प्राविधिक रूपमा अधिकांश क्षेत्रमा फुल र टनेल निर्माण गर्न सिफारिस गरेको छ। नेपाल वायु सेवा निगमले खरिद गरेका 2 वाइड बडी जहाजको विषयमा विवाद भएपछि विक्रेता कम्पनीले यसको स्वामित्वबारे प्रश्न पारेको छ। जहाज विक्रेता कम्पनी हाईफ्लाई एक्स आयरल्यान्ड लिमिटेडले गत अगस्तमा नै निगमलाई स्वामित्व हस्तान्तरण गरिसकेको जनाएको छ। हाईफ्लाईले गत अगस्तमा कम्पनी रजिस्ट्रेसन नम्बर 5,99,010 मार्फत स्वामित्व हस्तान्तरण भइसकेको स्पष्ट पारेको हो। हाईफ्लाईले आफ्ना 2 जहाज एयरबस 330-200 सिरिजका जहाज वायुसेवा निगमले खरिद गरेको जनाएको छ। हाईफ्लाईले म्यानुफ्याक्चरिङ सिरियल नम्बर 1872 र 1878 जहाज गत जुन र जुलाईमा हस्तान्तरण गरिएको कम्पनीले विज्ञप्ति मार्फत जनाएको छ। कम्पनीले विज्ञप्तिमा सबै स्वामित्व हस्तान्तरण हाईफ्लाई एक्स आयरल्यान्ड लिमिटेडले निगमलाई बेलायती कानुन र वेल्स अनुसार हस्तान्तरण गरिएको जनाएको छ। हाईफ्लाई एक्सका निर्देशक क्रिस्टियन न्युलेनले जारी गरेको विज्ञप्तिमा त्यस्तो जनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले निगमले ल्याएका 2 एयरबस A330 जहाजको स्वामित्व नेपाल एयरलाइन्समा रहेकोमा कुनै शङ्का नगर्न आग्रह गर्नुभएको छ। उहाँले सबै प्रक्रिया पुरा गरेर पूर्ण स्वामित्वसहित जहाज आएको भन्दै स्वामित्वबारे कुनै शङ्का नगर्न आग्रह गर्नुभएको हो। यसको स्वामित्वको सन्दर्भमा के हो कसो हो भन्ने कुरामा चाहिँ कन्फ्युज नहुनको लागि त्यसमा हामी भुक्तानीको अनि पछि कम्पनी त्योसँग जोडिएका सबै के भन्छ बिल अफ सेल्स भन्छ के भन्छ त्यो जारी गर्ने जुन हुन्छ त्यो सबै हामीले चाहिँ हेर्दा हेरिसक्दाखेरि यसमा कुनै पनि कन्फ्युजन लाल बुर्जा अथवा उनीहरूले जारी गरेको त्यो के देखिन्छ भने एयरबसले हाई फ्लाई अनि लगतै यता आएको छ र अरू भुक्तानीको सन्दर्भमा पनि फेरि अब कन्फ्युज भयो। भुक्तानीको सन्दर्भमा चाहिँ भुक्तानीको चाहिँ त्यहाँ कहीँ केही छ कि बाँकी के किस्ता बाँकी छ कि भन्ने साथीहरूको कुरा आयो त्यसलाई पनि हामीले कन्फर्म गऱ्यौँ त्यो चाहिँ बाँकी छैन सबै पुगेको छ। त्यस हिसाबबाट अहिले हाईफ्लाइटले पनि प्रेस स्टेटमेन्ट निकालेका छ एयरबसले दिएको सबै कुराहरू छ र म के भन्न चाहन्छु भने यो फेरि पनि यसको स्वामित्वको सन्दर्भमा चाहिँ कुनै पनि प्रश्न गरिरहनु पर्ने छैन यो स्पष्ट छ। निगमको अन्नपूर्ण र मकालो नाम दिएको 2 जहाज फ्रान्सेली कम्पनी एयरबससँग 22 अर्ब रुपियाँमा खरिद गरेको थियो। किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्? किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म। बोनस त्यो भनेको जीवन बिमामा बोनसको ठुलो रोल हुन्छ। हो नि, मेच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ, अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ। थ्याङ्क यू गाइस। बचत पनि जीवन बीमा पनि नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। वाणिज्य बैङ्कहरूको शाखा सञ्जाल 677 स्थानीय निकायमा पुगेको छ। सरकारको नीतिअनुसार गत आर्थिक वर्षभित्र सबै स्थानीय तहमा वाणिज्य बैङ्कका शाखा पुर्याउने घोषणा भएकोमा अझै 73 स्थानीय तह बैङ्क विहीन छन्। सुरक्षा सञ्चार लगायतका सामान्य पूर्वाधार पुगेको ठाउँमा बैङ्कहरूले शाखा खोले पनि विकट जिल्लाहरू भने अझै बैङ्क विहीन छन्। नेपाल राष्ट्र बैङ्कले स्थानीय तहको सदरमुकाम कहाँ राख्ने निदो नभएका र पूर्वाधारको अभाव भएको ठाउँमा बाहेक अरू सबै ठाउँमा बैङ्क पुगिसकेको जनाएको छ।
राष्ट्र बैङ्कका अनुसार प्रदेश एकका 137 स्थानीय निकायमध्ये 119 ठाउँमा बैङ्क पुगिसकेका छन् भने प्रदेश दुईका 136 स्थानीय निकायमध्ये 131मा बैङ्कका शाखा पुगेको छ। त्यस्तै प्रदेश नम्बर 3मा 119 स्थानीय निकायमध्ये 8 स्थानीय तह बैङ्क विहीन छन्। गण्डकी प्रदेशका कुल 85 स्थानीय तहमध्ये 82वटामा मात्रै बैङ्कका शाखा खुलेका छन् भने प्रदेश नम्बर 5का 2 स्थानीय तहमा बैङ्कको शाखा नपुगेको राष्ट्र बैङ्कले जनाएको छ। कुल 109मध्ये 107 स्थानीय तहमा बैङ्कका शाखा पुगेका छन्। कर्णाली प्रदेशका 79 स्थानीय तहमध्ये 62 स्थानीय तहमा बैङ्कका शाखा पुगेका छन्। सुदूरपश्चिम प्रदेशका कुल 88मध्ये 65 स्थानीय तहमा बैङ्कका शाखा पुगेका छैनन्। साताको अन्तिम दिन सेयर बजारमा झिनो अङ्कको वृद्धि देखिएको छ। वाणिज्य बैङ्कहरूले व्यक्तिगत निक्षेपमा उच्च ब्याजदरका विज्ञापन प्रकाशन गर्न थालेपछि बिहिबार सामान्य अङ्कका वृद्धि देखिएको छ। बुधबार फराकिलो अङ्कले घटेको सेयर बजारमा बिहिबार वृद्धि भएको हो। सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.70 अङ्कले बढेर 1120.84 अङ्कमा उक्लिएको छ। कारोबारको सुरुवातदेखि नै तीव्र गतिमा घटेको बजारले पहिलो सवा एक घन्टामै 9 अङ्क गुमाएको थियो। तर ब्याजदरका विषयलाई लिएर अर्थमन्त्री डाक्टर युवराज खतिवडाको संयोजकत्वमा गठित उच्चस्तरीय वित्तीय समन्वय समितिको बैठकपछि ब्याजदरमा देखिएको अवस्था र सेयर बजारका बारेमा सम्बोधन हुने खबर सार्वजनिक भएपछि सेयर बजारमा सुधार देखिएको छ। बिहिबार 162 कम्पनीका 13,74,000 किता सेयर 37 करोड रुपियाँमा किनबेच भएको छ। सबैभन्दा बढी एनएमबी बैङ्कको 4,46,00,000 रुपियाँ बराबरको कारोबार भयो। उपसूचक मिश्रित देखिएको छ। 10 समूहको कारोबारमा जलविद्युत र उत्पादनमूलक क्षेत्रका उपसूचक घटेको छ भने बाँकी समूह बढेका छन्। सबैभन्दा बढी जलविद्युत 0.85% घट्यो भने जीवन बिमा समूह परिसूचक 0.89% बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जयनगरदेखि नेपालको कुर्तासम्म रेल सञ्चालनको सम्पूर्ण जिम्मा भारत सरकारलाई नै दिने, रसवागढी काठमाडौँ रेलमार्गको लगानीको मोडालिटीलाई अन्तिम रूप दिन चिनिया टोली नेपाल आउने, नेपाल वायु सेवा निगमले खरिद गरेका 2 थान व्हाइट बडी जहाजको स्वामित्व हस्तान्तरण गरिसकेको, जहाज विक्रेता कम्पनी हाई फ्लाईको प्रस्तोक्ति, स्वामित्वबारे कुनै शङ्का नगर्न मन्त्रीको आग्रह, र सबै स्थानीय तहमा वाणिज्य बैङ्कका शाखा पुर्याउने सरकारको नीति अझै पुरा भएन, 73वटा स्थानीय तह बैङ्क विहीन, पूर्वाधार र सुरक्षा मुख्य चुनौती। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।